Hello, my dear friends. Welcome to my channel. Don't forget to like, share, subscribe, and press the bell icon. Good morning, everyone. Am I audible? सुनिएको छ? छ सर। ल तपाईँहरू पेन एन्ड पेपर सहित नै रेडी हुनुहोस् होइन, किताब छ भने बेटर। ओके, सो आज हामी न्युमेरिकलको डिल गर्छौँ होइन। सो विल बी डिलिङ विथ न्युमेरिकल्स। हिजो हामीले जुन जुन पोलिसीहरू पढ्यौँ त्यही पोलिसीसँग रिलेटेड कुराहरू नै हामीले डिलिङ गर्ने हो। मैले क्लासरुममा सबै मेटेरियलहरू अपलोड गरिदिएको छु, त्यो पनि हेर्नु होला। मैले एकजना कसैलाई लिउँ, निर्मलजी तपाईँ लाइनमै हुनुहुन्छ? फोटो त मैले सुरुमा देखेँ तपाईँको। हजुर सर। ल तपाईँले इलस्ट्रेसन नम्बर 1 लाई एकपटक पढ्नुस् न। The Issa Company Limited expect to generate following net income during next 3 years. The company currently has 1 lakh share outstanding year and net income. Determine the earning per share in each year. और पनि छ? ठिक छ, ओके। ल हेर्नुहोस्, यहाँ के छ भने एउटा कम्पनी दिएको छ हामीलाई। द नेम अफ द कम्पनी इज स्टार कम्पनी। हामीलाई नामसँग त्यति मतलब भएन। अनि नेट इन्कम, प्रोजेक्टेड नेट इन्कम ड्युरिङ द नेक्स्ट 3 इयर्स, आउने 3 वर्षसम्म भनेपछि प्रोजेक्टेड इन्कम भयो होइन। नेट इन्कम पनि दिएको छ। नेट इन्कम भनेको कहाँ हुन्छ? वी हेभ टु नो कि इन्कम स्टेटमेन्टको लास्टको फिगर हो, एन्डिङ फिगर हो। इयर 1 मा 5 लाख रहेछ, इयर 2 मा 6 लाख रहेछ, इयर 3 मा 8 लाख। 3 वर्षमा कति कति अमाउन्ट यसले अर्न गर्छ भन्ने कुरा चाहिँ इट इज गिभन टु अस, हामीलाई दिएको छ हैन त। र द कम्पनी हैज 1 लाख शेयर्स आउटस्ट्यान्डिङ। त्यो कम्पनीको शेयर चाहिँ कतिवटा रहेछ? 1 लाखवटा शेयर रहेछ। ओके, अब हामीलाई यसले के सोध्यो? नम्बर ए मा वी आर आस्क्ड टु डिटरमाइन अर्निङ पर शेयर हैन। एउटा शेयरले कति कमायो भनेको, टोटल कमाई त 5 लाख भयो पहिलो वर्षमा, दोस्रो वर्षमा 6 लाख, तेस्रो वर्षमा 8 लाख। एउटा शेयरले कति कमायो त? इट इज सो इजी। तपाईले इजी तरिकाले बुझ्नुस्। टोटलमा 5 लाख कमाछ भने त्यसलाई चाहिँ 1 लाखवटा शेयरलाई भाग लगाइदिनुस् न हैन। दोस्रो वर्षमा 6 लाख कमाछ भने 1 लाख शेयरलाई भाग लगाइदिनुस् र एउटा शेयरले कति कमायो भनेर भनिदिनुस् भनेर भनेको। तसर्थ यसमा हामीले खास नयाँ फर्मुला त्यति डिल गर्दैनौँ। मैले पहिला पनि भनेको थिएँ, अर्निङ पर शेयर इज इक्वल टु नेट इन्कम अपन नम्बर अफ शेयर आउटस्ट्यान्डिङ। त्यही नै हो, सिम्पल कुरा। हामीले त्यही नै गरेको, मलाई लाग्छ तपाईँले बुझ्नुभयो यो कुरा। के ठुलो इस्यु के पनि छैन यसमा। यसरी नै गर्नुपर्छ भन्ने छैन। तपाईँ टेबलको सट्टा लाइन बाई लाइन लेखेर पनि गर्न सक्नुहुन्छ। र तपाईँले आन्सर दिने बेलामा चाहिँ एउटा कुरा के फोकस गर्नु पर्यो भने तपाईँले आफ्नो इक्जामिनरलाई म कसरी मेरो सल्युसनमा आई क्याचिङ गराउन सक्छु भन्ने कुरामा चाहिँ पार्टमा चाहिँ तपाईँले फोकस गर्नुभयो भने आई थिङ्क तपाईँहरूको आन्सर चाहिँ छिटो भिजिबल हुन्छ। भिजिबिलिटी हाई गराउने पनि हो कि। निर्मलजी, ए को त पक्कै क्लियर भयो होला हैन? हजुर सर। ओके, त्यस पछाडि मैले फोटो देखाएको छु। महेशजी, मलाई सुनिराख्नु भएको छ तपाईँले? हजुर सर। ल तपाईँले क्वेसन नम्बर बी पढ्नुस् त। सर 15.1 इलस्ट्रेसन पढ्ने हो नि? हो हो। डिटरमाइन टोटल डिभिडेन्ड एन्ड डिभिडेन्ड पर शेयर इफ अ 40% डिभिडेन्ड पेआउट रेसियो इज मेन्टेन। ओके, गुड। अब हेर्नुहोस् यसले के भनेको छ र कुन पोलिसीमा कनेक्टेड छ भन्ने कुरा चाहिँ हामीले थाहा पाउनुपर्छ है। बीमा यसले के सोधेको छ? एउटा टोटल डिभिडेन्ड सोध्यो। टोटल इयर 1 मा टोटल डिभिडेन्ड कति बाँड्छ त कम्पनीले? कमाउन त 5 लाख कमायो, कति बाँड्छ त टोटल भन्यो। अर्को डिभिडेन्ड पर शेयर,
जसरी हामीले अहिले अर्निङ पर सेयर निकालेको थियौँ त्यसरी नै सोध्यो। तर के को आधारमा निकाल भने त 40% डिभिडेन्ड पे आउट रेसियो इज मेन्टेन्ड। कन्स्ट्यान्ट पे आउट रेसियोको थ्योरी पनि हो हैन। 40% डिभिडेन्ड पे आउट रेसियो चाहिँ राखिरहने। तपाईँ जसरी निकाल्नुहोस् द्याट इज योर विश। तपाईँ आफ्नो त तरिकाले निकाल्न सक्नुहुन्छ, जसरी निकाल्दा पनि हुन्छ। सिम्पल तरिकाले बुझ्ने प्रयास गर्नुहोस्। टोटल डिभिडेन्ड कसरी निकाल्ने त? टोटल अर्निङ चाहिँ यसको कति तपाईँको पहिलो वर्षमा 5 लाख। फर्स्ट इयरमा हेर्नुहोस् त कति कमाछ? 5 लाख कमाछ। बाँड्ने कति भने 40%। 5 लाखको 40% त्यही होइन त? यस, त्यही नै हो टोटल डिभिडेन्ड भनेपछि 2 लाख बाँड्ने रहेछ। टोटलमा पो 2 लाख बाँड्ने त। डिभिडेन्ड पर सेयर भनेको एउटा सेयरले कति पाउँछ त? त्यसैलाई डिभाइड बाइ 1 लाख गरिदिनुहोस् हैन र? द्याट इज वान आइडिया। एउटा आइडिया यो हो होइन। म अर्को तरिकाले जान्छु भन्नुहुन्छ, द्याट अप्सन इज अल्सो ओपन। त्यो भनेको कस्तो? तपाईँले इपिएस त निकालिसक्नुभयो नि क्वेसन नम्बर ए मा हैन? इपिएस त निकालिसक्नुभयो। डिपिएस तपाईँ कसरी पनि निकाल्न सक्नुहुन्छ। 40% अफ इपिएस पनि त गर्न सक्नुहुन्छ नि हैन? त्यसरी पनि त गर्न सक्नुहुन्छ नि। 40% अफ 5 रुपिज। ल भन्नुहोस् त कति आउँछ? त उही नै हो। पहिलो वर्ष गर्दैछु म। 2 रुपियाँ आयो हैन इयर 1 को लागि। अब तपाईले टोटल निकाल्न पर्यो भने फेरि के छ? तपाईसँग नम्बर अफ शेयर कति छ नि भन्नुस् त? के त भन्नु भएन? Number of shares 1 lakhs. 1 लाख हो। त्यही नै हो त कुरा। 2 लाख जसरी पनि निकाल्न सक्नुहुन्छ, यसरी पनि निकाल्न सक्नुहुन्छ। तपाईँ टोटल डिभिडेन्डबाट गएर निकाल्न पनि सक्नुहुन्छ। अर्निङ पर सेयर क्याल्कुलेट गरिसके हुनाले अर्निङ पर सेयरबाट गएर पनि निकाल्न सक्नुहुन्छ। जसरी गर्नुभयो पनि हुन्छ। द्याट इज योर विश। मलाई लाग्छ तपाईँले बुझ्नुभयो होला हैन? ल अब नम्बर सी को चाहिँ महेशजी तपाईँ सुनिराख्नु भएको छ मलाई? हजुर सर। ल नम्बर सी को पढ्नुस् त महेशजी क्वेशन। Determine dividend per share. If company declares regular dividend per share, an extra dividend of 20% of earning per share is provided. ओके, हेर्नुस् त महेशजी तपाईँ यसलाई रिलेट गर्न सक्नुहुन्छ। यो कुन थ्योरीसँग रिलेटेड छ अथवा कुन डिस्ट्रिब्युसन पोलिसीसँग रिलेटेड छ? हामीले डिभिडेन्ड डिस्ट्रिब्युसन पोलिसी पढाएको थियौँ नि। सर थाहा भएन त्यो त। हो, अब हामीले क्वेसनलाई रिलेट पनि गर्नुपर्छ है। हामीले डिभिडेन्ड डिस्ट्रिब्युसन पोलिसी 2 प्रकारको हुन्छ भनेर पढाएको थियौँ। एउटा स्टेबल हैन त, अनि एउटा चाहिँ रेसिडुअल। रेसिडुअल भनेको चाहिँ नाफा कमाइसकेपछि कम्पनीले पहिला लगानी गर्ने र बाँकी छ भने मात्रै डिभिडेन्ड बाँड्ने। त्यस्तो क्वेसन आएको छैन अहिलेसम्म। अब स्टेबलमा हामीले 3 प्रकारको पढाएको थियौँ। स्टेबल डिभिडेन्ड पर सेयर रुपिजमा फिक्स्ड हुने, यो त सोधेन। अर्को कन्स्ट्यान्ट पे आउट रेसियो नम्बर बीमा हैन? बीमा सोध्यो कन्स्ट्यान्ट पे आउट रेसियो 40% वाला। अनि अर्को चाहिँ लो रेगुलर प्लस एक्स्ट्रा भन्ने पढाएको थियौँ। महेशजी याद हुन्छ? अब बिर्सिनु भयो? लो रेगुलर प्लस एक्स्ट्रा त्यही पोलिसीसँग रिलेटेड क्वेसन हो। तपाईहरु अब मास्टर्समा न्युमेरिकलको सोलुसन मात्र निकाल्ने हैन नि हैन? त्यो न्युमेरिकल चाहिँ छ नि कुन थ्योरीसँग रिलेटेड भएर सोधेको हो भनेर पत्ता लगाउने के। तपाईहरुलाई सरले यस्तो किन भनिराख्नु भयो होला, जरुरी छैन हामीले न्युमेरिकल मिलाए त भइहाल्यो नि, भइहालेन हैन? त्यो हुँदैन। तपाईहरु मास्टर्स भनेको एनालिटिकल कोर्स हो नि, तपाईहरुले त्यसलाई एकदम रिलेट गर्न सक्नुपर्छ है। त्यही भएर हाम्रो धेरै जसो स्टुडेन्टहरुको कस्तो हुन्छ भने रिलेट गर्न सकिएन भने ठ्याक्क आफूले सोचे जति नम्बर आउँदैन नि। हो, त्यो कुरालाई फोकस गर्ने है।
यो नम्बर सी भनेको चाहिँ तर त्यही दिएकै छ नि ₹2 रेगुलर भनेको मिनिमम भयो प्लस एक्स्ट्रा हेर्नुस् डिटरमाइन डिभिडेन्ड पर सेयर निकाल्नुहोस् इफ कंपनी डिक्लेयर्स यदि कंपनीले कस्तो डिक्लेयर गर्यो ₹2 रेगुलर डिभिडेन्ड पर सेयर ₹2 चाहिँ सधैँ दिने रे एन्ड एक्स्ट्रा डिभिडेन्ड अफ 20% अफ अर्निङ पर सेयर को 20%। फर्स्ट इयरमा अर्निङ पर सेयर हामीले कति निकालेको छौँ भन्नुहोस् त ₹5 निकालेको छौँ नि हामीले क्याल्कुलेट गरेर नम्बर ए मा यो ₹5 निकाले हैन मैले तपाईलाई हाइलाइट गरिदिरहेको छु यस अब तपाईले कसरी निकाल्नु पर्छ सिम्पल कुरा हो हैन पहिलो वर्षको डिभिडेन्ड भनेको कति हुने भयो त ₹2 त हुनै पर्यो हैन प्लस 20% अफ ईपीएस भनेको कति छ ₹5 त्यसको 20% जोडेर राखेको म चाहिँ क्याल्कुलेसन चाहिँ क्लियर भयो हजुर सर ओके गुड नम्बर बी को थ्योरीसँग रिलेटेड कुरा हो डिभिडेन्ड पेमेन्ट प्रोसिडरसँग मैले तपाईलाई त्यत्रो धेरै टाइम लाइन नै बनाएर पढाएको छु आई थिंक तपाईहरु आफै हेर्नुस् यसलाई हैन त्यो ठुलो इस्यु केही पनि छैन तपाईले यसलाई बुझ्नु चाहिँ पर्यो हैन डेट अफ रेकर्ड भन्दा 2 दिन अगाडि चाहिँ एक्स डिभिडेन्ड डेट हुन्छ भन्ने कुरा चाहिँ जान्नु पर्यो जान्नु नै त्यही पर्यो किनभने थ्योरीमा पढेको कुरा तपाईहरु थ्योरीलाई इग्नोर नगर्नुस् फाइनान्स भनेको न्यूमेरिकलबाट आएको सब्जेक्ट होइन फाइनान्स भनेको मैले पहिला पनि भने व्हेन अकाउन्ट कन्क्लुड्स फाइनान्स बिगिन्स अकाउन्ट जस्तै चाहिँ होइन है अकाउन्ट जस्तै लाग्न सक्छ बट होइन अकाउन्टको काम सकिएपछि बल्ल फाइनान्सको काम आउने हो भनेको मतलब डिसिजन मेकिङ यसको ठुलो रोल हुन्छ त्यो डिसिजन त तपाई त्यसैले गर्न सक्नुहुन्न कुनै न कुनै थ्योरीसँग कुनै न कुनै एभिडेन्ससँग जोडिएको हुन्छ ओके मैले यति भने है अब हामीले हेर्नुस् त डिभिडेन्ड डिस्ट्रिब्युसन पोलिसी मध्ये दुईवटा पोलिसी मेजर हुन्छ भनेर पढेको फेरि पनि दोहोर्याए मैले तपाईहरुलाई एउटा रेसिडुअल डिभिडेन्ड पोलिसी त्यो त क्वेशनै गरेको छैन अब हामी त्यसमा गर्ने त्यसमा न्यूमेरिकल गरेको छैन नि अहिले एकमा गरेको दुई त पेमेन्ट प्रोसिडरसँग रिलेटेड थ्योरेटिकल क्वेशन हो अब अहिले हामीले गर्ने भनेको रेसिडुअल डिभिडेन्ड पोलिसीसँग रिलेटेड ल सुजाता जी मलाई सुनेको हजुर एकचोटी बी को भनिदिनु न ल बी को तपाईले पढेर मलाई भन्नी ल अब चाहिँ ल भन्नुस् त कसले सोध्नु भएको मलाई डिटरमाइन टोटल डिभिडेन्ड एन्ड डिभिडेन्ड पर शेयर सबै हटाइदिन्छु अनि फेरि ल बी पढ्नुस् अब तपाई डिटरमाइन टोटल डिभिडेन्ड एन्ड डिभिडेन्ड पर शेयर if a 40% dividend payout is maintained. यो चाहिँ कुन थ्योरीसँग रिलेटेड छ ल भन्नुस् यो त मैले भने अघि स्टेबल हो सर हो स्टेबल भित्रको कुनसँग रिलेटेड छ भन्नुस् त त्यो चाहिँ थाहा हो त्यो चाहिँ पत्ता लगाउने प्रयास गर्ने है स्टेबल भित्र तीनटा छ एउटा के छ स्टेबल डिभिडेन्ड पर शेयर भनेको यति रुपैयाँका दरले दियो भने जस्तो ₹2 का दरले दियो भने ₹5 का दरले दियो भने चाहिँ स्टेबल डिभिडेन्ड पर शेयर वाला पर्यो यो के छ रेशियोमा दिएको छ पर्सेन्टेजमा दिएको छ हैन त कतिका दरले दिने भनेको छ भन्नुस् त 40% का दरले भने हैन त हजुर 40% भनेपछि के भयो त यो कन्स्ट्यान्ट पे आउट रेशियो वाला पर्यो है बुझ्नुभयो बुझे सर हो त्यसमा अर्को पनि छ एउटा त्यो भनेको के हो लो रेगुलर प्लस एक्स्ट्रा भन्ने छ त्यो सी मा छ सी को बुझिहाल्नु हैन अब हेर्नुस् म यसलाई क्याल्कुलेसन नदेखाइकन तपाईलाई म यहीबाट बुझाउने प्रयास गर्छु 40% दिने भने हैन त्यसले हजुर हो पहिलो वर्ष कति कमाउँछ भन्नुस् त पहिलो वर्ष 5 लाख हो 5 लाख कमाई हो नेट इन्कम हो त्यसको 40% बाड्ने भनेपछि कति आयो ल थिच्नुस् त मोबाइल अथवा ल्यापटप अब के रे ल्यापटपमा एक्सेलमा थिचे पनि भयो अथवा क्याल्कुलेटर 2 लाख हो त्यही आन्सर हो हेर्नुस् त तल अब यहाँ हिसाब गर्दा कताबाट आएको जस्तो लाग्छ कुरा त्यही ए हो सर बुझ्नुभयो अब बुझे सर बुझ्नुभयो हैन एउटा बुझेपछि त सबैलाई भइहाल्यो हैन अब 2 लाख त आयो त्यो 2 लाख त टोटल हो नि फेरि डिभिडेन्ड पर शेयर सोधेको छ नि हामीसँग कति नम्बर अफ शेयर छ भन्नुस् त
Number of share 1 lakh. हो टोटल 2 लाख कमाएको हो कि हैन भन्नु त हो सर 2 लाखलाई 1 लाखले डिभाइड गर्नुस् त 1 लाख त शेयर भयो नि हामीसँग 1 लाख भनेपछि 2 आयो 2 रुपैयाँ त्यो चाहिँ के भयो एउटा शेयरले कमाएको पैसा भयो कि भएन 2 भयो बुझ्नु भयो यो बुझे सर त केही छ तपाईहरुलाई क्लियर पार्ने मेरो जिम्मा है मैले बोलाएन तपाईहरु बोल्नु भएन भने त म फेरि तपाईलाई सोधेर हैरान पार्छु नि अनलाइन भनेर मात्रै हुँदैन है ल तपाईलाई क्लियर भएन ल गुड ओके सो अब म यहाँ हेरिरा हुन्छु कि कसलाई सोध्ने भनेर है अबको पालो भनेको चाहिँ कृष्णजी अब नाम मात्रै देख्छु मैले त्यहाँ मलाई सुन्नु भएको छ कृष्णजी नाम चाहिँ मलाई सुन्नु भएको छ ल हेर्नुस् त तपाई पहिला ए सम्म मात्रै पढ्नुस् त 15.3 को सर हो 3 को how much dividend should be तपाईको स्वर मैले चाहिँ अलिक सुनिरा छैन अडियोमा प्रब्लम हो कि 3 नम्बर को सर पढ्नु पर्ने 15.3 को ए सम्म पढ्नुस् त a company limited its dividend as a residual decision. It expects generate net earning after taxes in the counting years. The coupon has all the equity capital structure and its cost of equity capable is 20%. The company treats its cost as the opportunity of relating earnings. अगर तिर्पिने काम छ देखिन्छ मैले के बुझे भने यहाँबाट सर यो रेसिडुअल भ्यालुबाट चाहिँ दिने डिभिडेन्ड दिने भने बुझ्छु यहाँबाट भेरी गुड रेसिडुअल भ्यालु भनेको नेट इन्कमबाट उनीहरूले जति खर्च गर्छ बाँकी रहेको खर्चबाट दिने भने बुझ्छु भेरी गुड यति सर मैले अलिक आँखा तिर्मिर भएर बुझ्न सकेँ सर अब पढ्न त सकेन है मैले सर ल ठीक छ फाइन ठीक छ तपाईले जे बुझ्नुभयो मलाई चाहिएको त्यही नै थियो ओके तपाईहरु कोही एकजना पढ्न लगाउनुको अर्थ चाहिँ के हो भने अरूले पनि त्यसलाई सिरियसली हेर्नुस् भने है उहाँले पढिन्जेलसम्म अरूले पनि मनमा नै पढ्नुस् तपाईहरुको एभरेज रिडिङ टाइम त त्यही हो नि कसैको अलिकति छिटो होला कसैको ढिलो होला तर त्यसलाई अन्डरस्ट्यान्ड गरेर पढ्नुस् भन्ने मात्रै मिनिङ हो नत्र त मैले यहीँबाट भन्दा भइहाल्छ ओके तपाईले मलाई जे आन्सर गर्नुभयो द्याट इज पर्फेक्ट भेरी गुड यो के छ भने रेसिडुअल डिभिडेन्ड पोलिसीसँग रिलेटेड क्वेशन हो भन्ने कुरा पहिलो सेन्टेन्सबाट हामीले थाहा भयो रेसिडुअल डिभिडेन्ड पोलिसीसँग रिलेटेड क्वेशन हो भन्ने कुरा थाहा भएर मात्रै भएन तपाईले जे भन्नुभयो त्यो भएर भेरी गुड पर्फेक्ट भनेको त्यसले के बताउन खोज्यो हामीलाई भने त्यो कम्पनीले अर्निङ गर्यो भने पहिला लगानी गर्छ हैन लगानी गरेर बाँकी बस्यो भने मात्रै बाँड्छ भनेको जुन कुरा तपाईले भन्नुभयो भेरी नाइस ल अब बल्ल कम्पनीको इन्टरनल उसको कुराहरू सुरु भयो इट एक्सपेक्ट्स to generate rupees 5 million in net earnings and taxes in the coming year. आउने वर्ष उसले कति कमाउँदै रहेछ 5 मिलियन हैन 5 मिलियन चाहिँ कमाउँछ ओके भनेपछि यो हामीलाई थाहा भयो हेर्नुस् है 5 मिलियन कमायो अब मनमा के राख्नु पर्यो लगानी कति हुँदैछ होला भन्ने कुरा थाहा पाउनु पर्यो अब सँगसँगै के दिएको छ हेरौं द कम्पनी हैज अल इक्विटी क्यापिटल स्ट्रक्चर यो भनेको के हो पनि बुझ्ने सर न्यूमेरिकलमा मतलब छैन होइन तपाईहरुको सबै च्याप्टरहरु कनेक्टेड हुन्छ द कम्पनी हैज एन अल इक्विटी क्यापिटल स्ट्रक्चर भनेको यो कम्पनीले चाहिँ आफूले लगानी गर्ने जति सबै क्यापिटल चाहिँ इक्विटीबाट मात्रै लिएको रहेछ डेट छैन यसमा ऋण नै नलिया कम्पनीले चाहिँ ल हेर्नुस्
एन्ड इट्स कस्ट अफ इक्विटी क्यापिटल इज 20%. कस्ट अफ क्यापिटल कति भयो त 20% को. त्यहाँ लगानी गर्नेले कति आश गर्छन् 20% चाहिँ रिटर्न हुनुपर्छ भन्ने आश गर्छन्. त्यसलाई कस्ट अफ इक्विटी भन्नुस्, कस्ट अफ स्टक भन्नुस्, अथवा रिक्वायर्ड रेट अफ रिटर्न भन्नुस्, कस्ट अफ क्यापिटल भन्नुस्, वाटेभर एउटै कुरा हो. द कम्पनी ट्रिट्स दिस कस्ट एज अपर्च्युनिटी कस्ट अफ रिटेन अर्निङ्स. यसलाई चाहिँ लेखेको मानेको छ रिटेन अर्निङको मानेको छ. ल्याउनुस् एउटा सेन्टेन्स हो तर यो भित्र धेरै कुरा खोतल्ने प्रयास गर्ने. रिटेन अर्निङ मानेको छ भन्ने बित्तिकै हामीलाई इक्विटीमा दुई प्रकारको त हुने हो नि. एउटा इन्टरनल इक्विटी हुन्छ, अर्को एक्सटर्नल इक्विटी हुन्छ हैन भन्नुस् त. इन्टरनल इक्विटीको कस्ट जहिले पनि एक्सटर्नल इक्विटीको कस्ट भन्दा कम हुन्छ. त्यो इन्टरनल इक्विटी भनेको रिटेन अर्निङ हो. अर्थात् कुनै कम्पनीले नाफा कमाएर त्यही नाफाबाट लगानी गर्छ भने त आफ्नै कम्पनीको पैसा लगानी गरे हो नि, अरु अन्तबाट पैसा ल्याउनु परेन नि त. हो अब आउने 20 गतेबाट सानीमा लाइफ इन्स्योरेन्सले चाहिँ आइपिओ कलेक्सन गर्दैछ, उसले त के गर्न पर्यो कुनै अर्को चाहिँ हैन अब क्यापिटललाई ल हामीलाई पैसा जम्मा गरिदेऊ हाम्रो शेयर बेच्देऊ भन्नु पर्यो नि. त्यो एक्सटर्नल इक्विटी हो नि. त्यतिखेर त्यो क्यापिटलले फ्रीमा त काम गर्दिने होला छैन, इस्यु म्यानेजरले त फ्रीमा काम गर्दिने होला छैन हैन. हामीलाई यति क्यापिटल चाहिएको छ, त्यो क्यापिटल तपाईहरुले कलेक्सन गर्दिनुस् जनताबाट, लगानीकर्ताबाट, हामी तपाईलाई कमिसन दिन्छौं भने हो नि हैन. त्यो कमिसनलाई के भनिन्छ ब्रोकरेज कस्ट अर्थात् फ्लोटेसन कस्ट भनिन्छ के हैन. तर कुनै कम्पनीले आफैले पैसा कमाएर राखेको छ भने त अरु कसैलाई गुहार्नु परेन नि त. आफ्नो कम्पनीमा भएको पैसा आफैले लगानी गर्ने हो, तसर्थ त्यसमा ब्रोकरेज कस्ट लाग्दैन. सो तपाईले के भन्न सक्नु पर्यो मैले अहिले यति पढाइसकेपछि cost of retained earnings is always lower than the cost of external equity. Reason के रहेछ? Reason चाहिँ internal equity मा flotation cost अर्थात् brokerage cost लाग्दैन. हो त्यस्तो cost अहिले 20% छ अरे. Because of flotation cost and underpricing, the cost of common stock financing is higher. यसमा दुईटा रिजन रहेछ. एउटा मैले अहिले तपाईलाई फ्लोटेसन कस्ट को कुरा गरेको थिएँ, अर्को अन्डर प्राइसिङ को इस्यु पनि छ अरे. त्यसले गर्दाखेरि कमन स्टक फाइनान्सिङ गर्दाखेरि चाहिँ के पर्छ बढी पर्छ. कति पर्ने रहेछ भन्नुस् त 22%. हेर्नुस् भनेपछि यसले के देखायो भित्रैबाट लगानी गर्दाखेरि चाहिँ 20% सम्म कमायो भने पनि ओके, तर बाहिरबाट पैसा ल्याएर 20% मात्र कमायो भने त कम्पनी घाटामा जाने भयो नि. कसरी भन्नुस् त? कसरी होला? जसले पार्टिसिपेट गर्नु भयो नि हुन्छ. बाहिरबाट पैसा ल्यायो भने कस्ट पर्छ 22%. यदि जम्मा 20% मात्र कमायो भने कति पर्सेन्ट लस हुन्छ भन्नुस् त? व्हाट इज द लस पर्सेन्टेज? 2% भयो सर. 2% त डाइरेक्ट लस भयो नि हैन. त्यस्तो लस हुने काम त गर्नु भएन. हो अब यही दुई तीनटा कुरामा रहेर हामीले तलको आन्सरहरु निकाल्ने प्रयास गर्ने हो के. सुन्नुस् है एकपल्ट फेरि ध्यान दिनुस्. हामीले जुन कम्पनीको डिल गरेका छौं त्यो कम्पनीमा डेट छैन, त्यसमा बोन्ड डिबेन्चर डेट केही पनि इस्यु गरेका छैन. त्यो सबै क्यापिटल स्ट्रक्चर चाहिँ इक्विटीबाट मात्रै मेन्टेन गरेका छ. र पनि त्यो कम्पनीले आउने वर्ष 5 मिलियन अर्थात् 50 लाख रुपैयाँ पैसा कमाउँदैछ. हेर्नुस् है. अनि त्यो कम्पनीले कति लगानी गर्ने नयाँ प्रोजेक्टमा केही पनि भनेको छैन अहिलेसम्म. तर के चाहिँ भनेको छ भने त्यो 5 मिलियन लगानी गर्यो भने त्यसमा 20% कमायो भने पुग्छ. किनभने त्यो 5 मिलियनको कस्ट भनेको अपर्च्युनिटी कस्ट भनेको 20% हो. किन 5 मिलियन भने त आफ्नै पैसा हो नि. त्यो आफ्नो पैसालाई हामी के भन्छौं रिटेन्ड अर्निङ अथवा इन्टरनल इक्विटी भनेर भन्छौं. हेर्नुस् है. तर होइन 5 मिलियन पैसा लगानी गरेर पनि पुगेन. 7 मिलियनको प्रोजेक्ट छ भने त अर्को 2 मिलियन थप्न पर्यो नि. कम्पनीमा त जम्मा 5 मिलियन छ. त्यसरी बाहिरबाट पैसा ल्याउँदा चाहिँ कस्ट कति पर्छ भनेको छ 22% पर्छ भनेको छ. यो तीनवटा कुराहरु तपाईले क्लियर भएन भने मलाई सोध्नुस् अहिले. कम्पनीले कति कमाउँदैछ 5 मिलियन. अनि त्यो 5 मिलियन भनेको के हो त कम्पनीको आफ्नै पैसा हो. त्यो नबाडीकन लगानी गर्यो भने त्यसको कस्ट कति पर्दैछ 20%. अनि त्यो 5 मिलियन इन्सफिसिएन्ट भएर बाहिरबाट पैसा ल्याएर लगानी गर्न पर्यो भने कति पर्सेन्ट छ त्यसको कस्ट 22%. र यो तीनवटा कुरामा क्लियर भएन भने मलाई तपाईहरुले सोध्ने. क्लियर भयो भने अगाडि बढ्ने. हेर्नुस् है
अब नम्बर ए मा के सोधेको छ ल हेर्नुस् कृष्णजीले खूब राम्रो एक्सप्लेन गर्नु भएको छ हाउ मच डिभिडेन्ड्स आउट अफ ₹5 million earnings should be paid if the company has ₹3 million project whose expected return exceeds 20%. ल कृष्णजी तपाईले एकपल्ट माइक अन गर्नुस् त यसले के भन्यो कम्पनीले 5 मिलियन अर्निङ त गर्छ तर कम्पनीसँग एउटा प्रोजेक्ट छ जसमा 3 मिलियन लगानी गर्नुपर्छ र 3 मिलियन लगानी गर्दा 20% भन्दा धेरै रिटर्न आउँछ भने हामी डिभिडेन्ड कति बाड्ने होला ल कृष्णजी भनिदिनुस् त उसको 5 मिलियन छ त अब बाँकी 3 मिलियन खर्च गरेपछि बाँकी रहेको 2 मिलियन हो 2 मिलियन बाड्ने तर यसमा के ध्यान दिनु पर्यो यदि यसमा रिटर्न 18% भएको भए के हुन्थ्यो होला भन्नुस् त कृष्णजी त्यो पनि कुरा गरौँ न हामी त्यसमा चाहिँ अलिक कन्फ्युज हो हो त्यो कन्फ्युज हुन्छ भनेरै सोधेको किनकि अहिले तपाईहरु कन्फ्युज हुनु भने म क्लियर गरिदिन्छु हेर्नुस् रिटर्न 20% वा त्यो भन्दा धेरै भयो भने त 5 मिलियन कमाउने 3 मिलियन लगानी गर्ने 2 मिलियन बाड्ने तर रिटर्न चाहिँ 20% भन्दा कम उदाहरणको लागि 18% भयो भने के हुन्छ होला ल अरूले पनि जसले भन्नु भयो नि हुन्छ ल अरूले पनि भन्नुस् त कृष्णजीले एकदम राम्रो पार्टिसिपेट गर्नुभयो भेरी गुड ल कसैले मलाई आन्सर गर्नुस् त अर्को सर त्यो लगानी नगरेर हामीले सबै डिभिडेन्ड बाँडिन्छ होला कि किनभने कस्ट कम बढी भएपछि त त्यो रिटर्न कम हुन्छ नि त हामीलाई इन्कम भेरी गुड परमानन्दले भन्नु भएन हो सर भेरी गुड पर्फेक्ट आन्सर हो यही कुरा हामीले बुझ्नु पर्ने के कृष्णजीलाई पनि क्लियर भयो होला अब हेर्नुस् त हामीले लगानी गर्दाखेरि लगानीकर्ताहरूको एक्सपेक्टेसन चाहिँ कति छ 20% चाहिन्छ तर प्रोजेक्टमा लगानी गरिसकेपछि जम्मा 18% कमाइ हुन्छ भने त्यस्तो बेलामा कम्पनीले लगानी गर्दैन बरु सबै के गरिदिन्छ डिभिडेन्ड बाँडिदिन्छ पर्फेक्ट क्लियर भयो कृष्णजी तपाईलाई तपाईको कन्फ्युजन क्लियर भयो तपाईलाई क्लियर भएपछि अरु साथीलाई पनि क्लियर भयो होला भन्ने मैले माने है हेर्नुस् त्यही लाइटमा लगेर अरु दुईटा क्वेशन बाँकी भएकोलाई गर्ने मात्रै तसर्थ यसमा प्लस माइनसको कुरा होइन कि यसमा डिसिजनको कुरा छ तपाईलाई यहाँनिर कसैलाई चाहिँ के लाग्न सक्छ भने डिभिडेन्ड टु बी पेड इज इक्वल टु नेट इन्कम माइनस क्यापिटल एक्सपेन्डिचर सर क्यापिटल एक्सपेन्डिचर भन्ने शब्द त त्यहाँ त छैन नि भने त्यो न्यू इन्भेस्टमेन्ट हो त्यसैको नाम लेखे मात्रै हो कि यसलाई तपाईँ न्यू इन्भेस्टमेन्ट भन्न पनि सक्नुहुन्छ के शब्द लेख्न मन लाग्छ त्यही लेख्नुस् मैले अघि नै भनिसके हामीले फाइनान्समा भनेको नि सबै थ्योरीसँगै जोडेर अलमोस्ट कामहरू गर्ने हो कि तसर्थ तपाईले त्यहाँ कुन शब्द लेख्नुभयो के लेख्नुभयो भन्ने भन्दा पनि इम्पोर्टेन्ट कुरा के हो भने कुन थ्योरीसँग कहाँनिर गएर कनेक्ट भएको छ भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट हो ल परमानन्दजी तपाईँ र म कुराकानी गरौँ नम्बर बी को म पढ्छु तपाईँ सुन्नुस् म तपाईलाई आन्सर सोध्छु हाउ मच डिभिडेन्ड शुड बी पेड इफ इट हैज ₹5 million प्रोजेक्ट हुज एक्सपेक्टेड रिटर्न एक्सिड्स 20%। ल हेर्नुस् अब यसले के भन्यो प्रोजेक्ट चाहिँ लगानी गर्नुपर्ने प्रोजेक्ट चाहिँ छ तर 5 मिलियन नै लगानी गर्नुपर्ने भयो हेर्नुस् त लगानी कति गर्नुपर्ने भयो रे 5 मिलियन नै गर्नुपर्ने भयो 5 मिलियन कमाई पनि जम्मा कति हो भन्नुस् त हाम्रो 5 मिलियन नै हो 5 मिलियन नै हो 5 मिलियन कमाएर 5 मिलियन नै लगानी गर्नुपर्ने भयो त्यतिकै चाहिँ 5 मिलियन लगानी गर्दिनी भन्न त भएन नि हामीले त्यसको रिटर्न कति छ भने पर्यो नि रिटर्न कति छ रे त 20% भन्दा धेरै छ एक्सिड भनेको धेरै छ भनेको अब के हुन्छ त डिभिडेन्ड कति बाँड्ने भन्नुस् त सर यस्तो बेलामा डिभिडेन्ड नबाँडेर हामीले स्टक क्याश डिभिडेन्ड दिँदैन होला नि सर अनि लगानी गरेर स्टक डिभिडेन्ड दिन्छौँ र त्यो सबै लगानी गर्छौँ 20% भन्दा बढी भइसकेपछि त लगानी गर्दा पनि लगानी गर्नलाई उत्सुक हुन्छ नि सर ठीक छ ओके हामी रेसिडुअल डिभिडेन्ड पोलिसीमा छौं रेसिडुअल डिभिडेन्ड पोलिसीमा चाहिँ तपाई अलिकति अगाडि मात्रै बढ्नु त्यसलाई करेक्सन गर्नु होला रेसिडुअल डिभिडेन्ड पोलिसी भनेपछि स्टक डिभिडेन्डमा पनि हामी गएनौं अहिले हेर्नुस् है ए रेसिडुअल भनेपछि त बचेकोबाट बाँड्ने भनेपछि त त्यही 3 मिलियन मात्रै हुनु भयो नि सर अहिले त हुने नै भएन किन हुने भएन भने हामीले त 5 मिलियन कमाएको हो जम्मा लगानी गर्नुपर्ने पनि कति छ 5 मिलियन छ हैन र बुझ्नुभयो हामीले 5 मिलियन कमाएको तपाईहरु एउटा मनमा के नराख्नुस् भने प्रिजुडिस भन्छ नि त्यो पहिला
आफ्नै प्रि अकुपाइड चाहिँ नराख्नुहोस् है। लगानीकर्ताहरूले त डिभिडेन्ड त पाउनु पर्यो नि भन्ने कुरा मनमा नराख्नु होला नि। पढ्ने बेलामा स्वतन्त्र भएर पढ्नु पर्यो। म पनि एज अ पर्सन त त्यत्रो कमाएपछि दिए भइहाल्यो नि भन्ने त मनमा रहन सक्छ। तर हामी न्युमेरिकल गर्दा थ्योरीसँग कनेक्ट गर्दा चाहिँ हामी सबै कुरा बिर्सिएर यो कुराको यो कन्डिसनमा छौँ भने हो नि त हामी, होइन? भनेपछि त्यो कम्पनीले दिने र नदिने चाहिँ हामीलाई मतलब भएन। त्यो क्वेसनले के भने हो, त्यो कन्डिसनले के भने हो भन्ने कुरा इम्पोर्टेन्ट हो है। यस, कम्पनीले 5 मिलियन कमायो, 50 लाख कमाइ भएको छ, गुड। तर प्रोजेक्ट पनि कस्तो आयो त, त्यहाँको सेयर होल्डरहरू के भन्छन्, 20% सम्म हामीलाई रिटर्न भयो भने पुग्छ भन्छन्, होइन? तर कम्पनीले बोर्डले चाहिँ के लान्छ त अब एनुअल जेनरल मिटिङमा? अहिले हाम्रो चाहिँ धेरै अहिले हिसाब गरेर आएको सबै भनौँ, अझ सबै धेरै भनेर शब्द किन राख्यो भने कोही कोही त हुन नि सक्छ नि, होइन? मेजोरिटीकै कुरा हो कम्पनीमा पनि। मेजोरिटी अफ सेयर होल्डरले चाहिँ 20% रिटर्न भएदेखि पुग्छ भन्नुभएको छ, होइन? यो वर्ष हाम्रो 5 मिलियन कमाइ भएको छ। तर हामीले नयाँ प्रोजेक्टमा लगानी गर्ने अवसर पायौँ। हामीले त्यहाँ लगानी गऱ्यौँ भने 20% भन्दा धेरै कमाउँछौँ। बरु हामी अर्को वर्षमा चाहिँ अझ धेरै बाँड्न सक्छौँ कि भन्ने प्रस्ताव लिएर जान्छ क्या त्यस्तो बेलामा। त्यो भनेपछि के भयो त, अब सेयर होल्डरहरूले के भन्छन्, ठिक छ यो वर्ष हामीलाई डिभिडेन्ड चाहिएन, तपाईँहरू के गर्नुहोस्, लगानी गर्नुहोस् भन्यो भने बल्ल त्यो के भयो, रेसिडुअल डिभिडेन्ड पोलिसी। सधैँ यस्तो हुनुपर्छ भने होइन है, हेर्नुहोस्, सधैँ यस्तो हुनुपर्छ भने होइन। हिजो हामीले नेपालको कन्डिसनमा हेरेनौँ, नेपालमा त डिभिडेन्ड बाँडेकै राम्रो, त्यसमा पनि के बाँडेको राम्रो, अझ बोनस सेयर बाँडेको राम्रो भनेर तपाईँ हामीले नै एउटा टेबल हेरेर पत्ता लगायो नि, होइन र? भन्नुहोस् त। हो, तर अहिले चाहिँ बीमा के भन्यो भने हाउ मच डिभिडेन्ड सुड बी पेड, डिभिडेन्ड कति तिर्नुपर्छ त? इफ इट हैज ₹5 मिलियन प्रोजेक्ट हुज एक्सपेक्टेड रिटर्न एक्सिड्स 20%। अब हेर्नुहोस्, कमाइ कति थियो? 5 मिलियन, लगानी कति हुने भयो? 5 मिलियन। पैसा बाँकी रह्यो त कम्पनीमा? जेरो भयो। हो, इन दिस टाइम जिरो मात्रै लेख्नुभयो भने अझ म यही आन्सरलाई पनि पुरा नभनौँ, तपाईँ यसलाई अझ अलिकति मिलाएर लेख्नुहोस्। यो त मैले तपाईँलाई पढाउनलाई मात्रै बनाइरहेको छु नि। अब मैले यहाँ ल्याङ्ग्वेजमा भने द कम्पनी विल पे नो डिभिडेन्ड्स, कम्पनीले यस्तो बेलामा डिभिडेन्ड दिँदैन भनेर लेख्ने के, बुझ्नुभयो? आर यु क्लियर? क्लियर हुनुभयो है? ल, अब मैले फोटो भन्दा बाहेक यतातिरबाट हेर्छु है त। अनुष्काजी तपाईँ मलाई सुनिराख्नु भएको छ? हजुर सर। ल, तपाईँले नम्बर सी पढ्नुहोस् त नानी, यसले के भने हो? How much dividend should paid if it has ₹6 million project whose expected return exceeds 22%? What else should be done? ओके, म यसको तल आन्सर पनि पल्टाउँदिनँ है अहिले, त्यसलाई नहेरिकन डिस्कसन गरौँ। अहिले कस्तै फाइदा हुन्छ, देखिँदा देखिहाल्यो। यसले के भन्यो, हाउ मच डिभिडेन्ड सुड बी पेड इफ इट हैज ₹6 मिलियन प्रोजेक्ट। पैसा कति कमाछ अनुष्काजी कम्पनीले? 5 million. भेरी गुड, भेरी गुड। लगानी कति गर्न पर्ने भयो भन्नुहोस् त? 6 million. पुग्यो त पैसा? पुगेन। कति पुगेन? 1 million कम भयो। भेरी गुड। अब त्यो 1 मिलियन कम्पनीमा नभएपछि बाहिरबाट ल्याउनु पर्यो कि परेन? पर्छ सर। बाहिरबाट ल्याउने कस्ट कति छ ल भनिदिनुस् त? बाहिरबाट ल्याउनु 20% हैन, माथि ल्याङ्ग्वेज 22%। हो, माथि ल्याङ्ग्वेजमा दिएको छ, मैले हाइलाइट गरिसकेँ हैन? 22% पर्छ। अब हेर्नुहोस् है, तपाईहरुलाई 5 मिलियन सम्मको प्रोजेक्ट हुँदाखेरि चाहिँ 20% रिटर्न तपाईहरुलाई पुग्ने रिटर्न हो। तर तपाईहरु जब 5 मिलियन भन्दा ठूलो प्रोजेक्ट गर्नुहुन्छ भने यो क्वेशन अनुसार तपाईहरुले बाहिरबाट पैसा ल्याउनु पर्छ, एक्सटर्नल इक्विटीबाट एक्सटर्नल फाइनान्सिङ गर्नुपर्छ। एक्सटर्नल फाइनान्सिङ गर्दाखेरि के हुन्छ, 22% तपाईहरुलाई कस्ट पर्छ। तपाईको रिटर्न त कस्ट भन्दा धेरै हुनु पर्यो नि, हो कि हैन भन्नुस् त अनुष्का जी? हजुर सर। हो, ल अनुष्का जीले एउटा बिजनेस गर्न लाउनु भयो। मैले अनुष्का जीलाई के भने, अनुष्का जीको टिचर भएको कारणले अनुष्का जीले चाहिँ सर मैले एउटा बिजनेस गर्न लाए, मलाई 5 लाख रुपैयाँ पैसा चाहियो भन्नुभयो।
ठिक छ अनुष्काजी, तपाईँ मेरो स्टुडेन्ट पनि हुनुहुँदो रहेछ, तपाईँ विश्वासिलो पक्कै हुनुहुन्छ, गर्नुहोस् न, म तपाईँलाई 5 लाख रुपियाँ दिउँला ब्याजमा भने मैले नेपाली कुरा, सामान्य कुरा। सर ब्याज कति लिनुहुन्छ भन्नुभयो, मैले भने मलाई 20% को दरले दिनुहोस् फर इक्जाम्पल। अनुष्काजीले कम्तीमा पनि कति कमाउनु पर्यो तपाईँको बिजनेसबाट भन्नुहोस् त? Above 20. हो, एबोभ 20। 20% त मलाई नै दिनु छ हैन? तपाईँ त 20% भन्दा धेरै कमाउनु पर्यो नि। 18% कमाउनु भयो भने त तपाईँलाई त्यो लगानी गरेर कामै भएन नि, स्टेट अवे लस भयो नि। हो, त्यही नै कुराहरू तपाईँले यसमा रिलेट गर्नुहोस् कि 5 मिलियन प्रोजेक्ट भएको भएदेखि चाहिँ के थियो, 20% कमाउँदा पुगेको थियो। 6 मिलियन प्रोजेक्ट हुने बित्तिकै 1 मिलियन चाहिँ हामीले बाहिरबाट ल्याउनु पर्यो। त्यो 1 मिलियनको कस्ट कति छ? 22% छ। तसर्थ त्यो प्रोजेक्टमा कति रिटर्न हुन्छ भनेर हेर्नुहोस्, कति छ त अहिले? 22% भन्दा धेरै कमाइ हुन्छ भनेको छ। अब तपाईँ के गर्ने भने, तपाईँहरूले ल्याङ्ग्वेजमा लेख्ने, के गर्ने? कम्पनीले आफूले कमाएको सबै 5 मिलियन पनि लगानी गर्ने, 1 मिलियन बाहिरबाट ल्याएर पनि लगानी गर्ने भनेर लेख्ने। अब यहाँ तल जे लेखेको छ इसेन्स त्यही नै हो। आर यु क्लियर अनुष्काजी? हजुर सर। बुझ्नुभयो नि त? अब यो तपाईँहरू घरमा पढ्नु, मैले यहाँ किन पढ्न लाउनु पर्यो यो आन्सर त? कुरा बुझ्ने त हो नि के त? कम्पनीले के गर्नु पर्यो? द कम्पनी विल पे नो डिभिडेन्ड र एडिसनल के गर्छ? 1 मिलियन रुपिस बाहिरबाट लिएर आएर लगानी गर्छ। ओके, क्लियर? ल कसैलाई केही कन्फ्युजन छ भने भन्नुहोस्। मैले तपाईँहरूलाई फेरि पनि एकपटक रिपिट गरौँ। अब म यो तलको सबै क्वेसन त डिल गर्दिनँ, तपाईँहरूलाई म रिपिट गरौँ एकपटक। यहाँबाट मात्रै मैले तपाईँलाई रिपिट गर्छु कि के भन्छ, डिल गर्छु। यहाँ सुन्नुहोस् है, आज मैले पढाएको कुरा न्युमेरिकल भनेर मात्रै नबुझ्नु होला। हामीले पढेको डिभिडेन्ड डिस्ट्रिब्युसन पोलिसीसँग रिलेटेड कुराहरू आज हामीले सक्यौँ। त्यो भनेको के हो भनेदेखि रेसिडुअल डिभिडेन्ड पोलिसीको क्वेसन आयो भने कसरी डिल गर्ने भन्ने कुरा पनि हामीले जान्यौँ अथवा सिक्यौँ, र स्टेबल डिभिडेन्ड पोलिसीको क्वेसन आयो भने कसरी डिल गर्ने भन्ने कुरा पनि जान्यौँ। स्टेबल डिभिडेन्ड पोलिसीभित्र 3वटा हुँदो रहेछ, 3वटामा एउटाको त खास न्युमेरिकल गर्नै परेन के। सधैँभरि 5 रुपियाँ दिने भनेपछि 1 लाखवटा सेयर छ भने 5 लाख दिने, सकिहाल्यो। तसर्थ त्यो न्युमेरिकलमा त्यति धेरै छैन, त्यति धेरै होइन, सायद क्वेसनै छैन त्यो। कन्स्ट्यान्ट पे आउट रेसियोवाला पनि हामीले गऱ्यौँ होइन त? अनि अर्को लो रेगुलर प्लस एक्स्ट्रावाला पनि गऱ्यौँ। अब अस्ति जो साथीले मलाई एकजनाले भन्नुभएको थियो, म नाम त बिर्सेँ होइन सर, हामीले क्वेसन घरमा गरेर तपाईँले नजानेको चाहिँ हामीलाई भनिदिनु भए हुन्थ्यो नि, एकदम राम्रो क्वेसन गर्नुभएको थियो होइन? हो, ल अब तपाईँहरूलाई मैले के जिम्मेवारी दिएँ भने नि, तपाईँहरू कुन क्वेसन नगर्नु होला। अब तपाईँहरू घरमा बस्दाखेरि मैले सोल्युसन पठाइदिएको छु यसको इलिस्ट्रेसनको, यो हेरेर गर्नुहुन्छ सो मच सो बेटर, त्यो त एकदम राम्रो भइहाल्यो। तर गर्नै पर्ने चाहिँ कति क्वेसन त? तपाईँले क्वेसन हेर्नुहोस् र त्यो क्वेसन चाहिँ डिस्ट्रिब्युसन पोलिसीसँग रिलेटेड क्वेसनहरू सबै गर्नुहोस्। स्टक स्प्लिटको नगर्नुहोस्, रिभर्स स्टक स्प्लिटको नगर्नुहोस्, स्टक डिभिडेन्डको नगर्नुहोस् होइन। तर तपाईँहरू कुन चाहिँ क्वेसन गर्नुहोस् त? रेसिडुअल डिभिडेन्ड पोलिसीको गर्नुहोस्, त्यस पछाडि कन्स्ट्यान्ट पे आउट रेसियोवाला क्वेसन गर्नुहोस् र लो रेगुलर प्लस एक्स्ट्रा भन्ने क्वेसन गर्नुहोस्। मैले यति भने तपाईँहरूलाई। आर यु क्लियर अर नट? तपाईँहरूलाई मैले भनेको कुरा बुझ्नुभयो कि बुझ्नु भएन? Yes, sir. ल तपाईँहरू बुक लिनुहोस् होइन, अस्मिताकै बुक लिनुहोस्, सबै एउटै बुक हुँदा सजिलो हुन्छ। मैले इलिस्ट्रेसन पनि धेरै तपाईँहरूले रिलेट गरिराख्नु भएको छ। मोस्ट अफ द त इलिस्ट्रेसन त्यहीँबाट म्याच गरिदिएको छु, कतिपय न्युमेरिकलहरू पनि छन् होला, तर सबै त मलाई पनि सम्भव हुँदैन यस्तो मेटेरियल बनाउनु। इट इज भेरी डिफिकल्ट टास्क एज यु नो, तपाईँलाई थाहा छ। तर कतिपय चाहिँ इलिस्ट्रेसन, कतिपय न्युमेरिकल त्यहाँको पर्याय हुन्छ। सो अस्मिताको बुक लिनुहोस्। तपाईँहरूले चाहिँ फेरि पनि एकपटक भने मैले रेसिडुअल डिभिडेन्ड पोलिसी र अर्को स्टेबल डिभिडेन्ड पे आउट पोलिसीसँग रिलेटेड क्वेसनहरू, अर्थात् अर्को तर्फबाट भन्यो भने स्टक स्प्लिटको, रिभर्स स्टक स्प्लिटको, डिभिडेन्ड चाहिँ स्टकको फर्ममा दिएको कुराहरूलाई नगर्नुहोस् होइन। अरू क्वेसनहरू गर्नुहोस्। तपाईँहरूले नजानेको कुराहरू अर्को दिन मलाई सोध्न सक्नुहुन्छ, हुन्छ? ल आजलाई त्यति गरौँ है त। ओके ल।
मजाले क्वेसनहरु गर्नुस् है ल द्याट्स अल Thanks for watching.